वन डडेलु नियन्त्रणका लागि डिभिजन वन कार्यालय पाल्पाले सोमबार तानसेनमा जिल्ला स्तरीय सचेतना कार्यक्रम सहित झाँकी र्याली प्रदर्शनका साथै वृहत सांस्कृतिक महोत्सव आयोजना गरेको छ। वन डडेलु नियन्त्रण जनचेतना सप्ताह अन्तर्गत आयोजित कार्यक्रममा तानसेन टुडीखेलबाट सुरु भएको पञ्चे बाजा विभिन्न प्लेकारसहित नारा लगाउँदै बजार परिक्रमा गरिएको थियो। पाल्पाका रामपुरदेखि रैनादेवी छहरासम्मका सयौँ उपभोक्ता भेला भएर प्लेकारसहित बजार परिक्रमा गरेको डिभिजन वन अधिकृत नारायणदेव भट्टराईले बताउनु भयो। तानसेनको आन्दोलन चोक, लहरे पिपल, सिल्खान टोल, मखान टोल, असन टोल, नारायण स्थान, भीमसेन टोल हुँदै टुडीखेलमा पुगेर वृहत सांस्कृतिक कार्यक्रममा परिणत भएको थियो। वन डडेलु नियन्त्रण जनचेतनाका जोगाउँदै लोक तथा दोहोरी कलाकार चिज गुरुङ, अस्मिता डल्लाकोटी लगायतले जनचेतनामूलक गीत तथा दोहोरी प्रस्तुति गर्नुभएको थियो। चुरे तथा महाभारत क्षेत्रका साथै सल्लेरी वनमा खडेरी पर्नासाथ डडेलु लाग्ने गर्छ। लुम्बिनी प्रदेश सरकारका सभामुख तुलाराम घर्तीले वन डडेलु लगाउँदा हुने बेफाइदा बुझेर पनि आफै पनि डडेलु लाग्न कमी भएको बताउनु भयो। सभामुख घर्तीले सबै उपभोक्तामा सचेतना फैलाउन वन डडेलु नियन्त्रण सचेतना सप्ताह फलदायी बन्नुपर्ने बताउनु भएको थियो। वन तथा वातावरण मन्त्रालयका सचिव उद्धव बहादुर घिमिरेले वन डडेलु नियन्त्रणका लागि प्रदेश मन्त्रालयले सचेतनामूलक कार्यक्रम गर्दै आएको बताउनु भयो। प्रमुख जिल्ला अधिकारी बन्धुप्रसाद वास्तुलाले प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, नगरपालिका सबै तयारी अवस्थामा रहेको बताउनु भएको थियो। सामुदायिक वन तथा उपभोक्ता समूह जिल्ला अध्यक्ष निरञ्जन भूषालले सबै उपभोक्ता समूहले वन क्षेत्रमा अग्निरेखा बनाउन र वन व्यवस्थापनमा ध्यान दिन आग्रह गर्नुभयो। नेपाल पत्रकार महासङ्घ अध्यक्ष रेखीराम राणाले सचेतनामूलक कार्यक्रम गरेर वन डडेलु लाग्न नदिने र लागे पनि तत्काल निभाउन संयन्त्र बनाउनु पर्नेमा जोड दिनुभएको थियो। कार्यक्रममा सामाजिक स्रोत विकास केन्द्र नेपाल पाल्पा र बगनासकाली युवा समूहले जलवायु परिवर्तनले विश्वव्यापी पुगेको असरका सम्बन्धमा जनचेतनामूलक नाटक प्रस्तुत गरेका थिए। कलाकारले समयमा पानी नपर्ने खडेरी, बाढी पहिरो, अनियन्त्रित नदी खोला दोहन, पानीका मूल सुकेको अवस्थालाई दर्शाएको लेखक तथा निर्देशक पिताम्बर बस्यालले बताउनुभयो। जिल्लाका 10 पालिकाका 81 मध्ये 27 ओडा वन डडेलुको उच्च जोखिममा रहेको टास्क फोर्स संयोजक तथा सहायक वन अधिकृत उपेन्द्र अरियालले बताउनुभयो। पाल्पामा 86 सामुदायिक वन डडेलुको उच्च जोखिममा रहेको रेन्जर एमलाल पोखरेलले बताउनुभयो। तिनाउ गाउँपालिका स्तरीय सचेतनामूलक कार्यक्रममा मङ्गलबार तिनाउको कचलमा हुने डिभिजन वन कार्यालय पाल्पाले जनाएको छ।